रेडियो क्रान्ति 90.4 मेगाहर्ज होसीपारीको आवाज क्रान्ति लामा गाउँ सहर दुनियाँ बिउजाउने अभियानका साथ सत्य तथ्य निष्पक्ष समाचार लिएर यति बेला हामी कोलाती घुम्नु वडा नम्बर 6 को यो माझी बस्तीमा आइपुगेका छौँ। मध्य पहाडी लोकमार्गको निर्माणसँगै यो माझी बस्तीमा एउटा दुर्दशा पैदा भएको छ। यो घरहरू यसरी धजा फुटेको अवस्था छ। यहाँ चाहिँ वडा कार्यालय कोलाती घुम्नुको वडा अध्यक्ष भरत बहादुर शिवभक्ति, यहाँका शिक्षक समाजसेवी क्लबका प्रतिनिधिले यो बस्तीको निरीक्षण गरेको छ। हिजोबाट यहाँ सुक्खा पहिरो जाने सम्भावना बढेको छ। वडा कार्यालयको निरीक्षणसँगै एउटा रिपोर्ट के सार्वजनिक हुँदैछ भन्दा यति बेला मध्य पहाडीको यो बाटो निर्माणसँगै यति बेला 6 घर माझी बस्तीको उठीवास हुने अवस्था रहेको छ। हामी तपाईलाई स्थलगत रिपोर्टिङसँगै सम्बन्धित नेपाल सरकारको जनप्रतिनिधिको निरीक्षणसँगै यो रिपोर्ट तपाईहरुलाई सार्वजनिक गर्न गइरहेका छौँ। मध्य पहाडी लोकमार्ग र सडक विभाग र सम्बन्धित निकायले गम्भीर ध्यानाकर्षण गरोस् र यति बेला यो मध्य पहाडी लोकमार्गको निर्माणसँगै एउटा अर्को बस्ती पनि समस्यामा परेको छ। त्यो बस्ती हो यो कोसीपारीको परी गाउँको रूपमा परिचित नर्जपाखा चाहिँ अहिले त्यो बाटो खण्डर निर्माणसँगै चाहिँ 1 वर्षदेखि बस्ती बीचको एउटा आगमन रोकेको छ र खानेपानीदेखि सुत्केरी महिला वृद्ध पनि त्यो बाटोबाट हिँड्न असक्षम रहेको छ र त्यो बाटोबाट हिँड्न सक्ने अवस्था छैन र त्यो बस्ती जानको लागि चाहिँ पुल या सडकको आवश्यकता रहेको छ। 1 वर्षदेखि यो मध्य पहाडी लोकमार्गको यो निर्माणसँगै एउटा गरिब बस्तीको एउटा माझी बस्तीको उठीवासको हामीले यो सदृश्य तपाईलाई देखायौँ। सम्बन्धित निकायको विशेष ध्यानाकर्षण होस्। यो माझी बस्तीको आजबाट यहाँ घर बस्न सक्ने अवस्था छैन। पशु चौपाया, एकल महिला, सुत्केरी, वृद्ध लगायतका यहाँ मान्छेहरूको बसोबास रहेको छ। धेरै सङ्ख्यामा चौपायाहरू पनि रहेको छ र भूकम्पसँगै 2टा कोठाभन्दा बस्ने अवस्था छैन र यो बर्खाको मौसममा कहाँ बस्ने कहाँ जाने पनि उहाँहरूको अवस्था नरहेको हामी तपाईलाई यस स्थलगत रिपोर्टिङबाट जानकारी गराउन चाहन्छौँ। यति बेला हामी कोलाती घुम्नुको यो वडा नम्बर 6 को माझी बस्तीको यो वास्तविक दृश्य तपाईलाई देखाउन गइरहेका छौँ। क्रममा छौँ। वडा अध्यक्षज्यू पनि यो निरीक्षण क्रममा आइपुग्नु भएको छ। यति बेला सम्बन्धित निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। वडा अध्यक्षज्यू यतिखेर भरत बहादुर शिवभक्ति यहाँ यो निरीक्षण क्रममा मध्य पहाडीको यो बाटो निर्माणसँगै एउटा बस्तीको विनाशको निरीक्षण क्रममा हुनुहुन्छ। वडाज्यू तपाईँलाई स्वागत छ। धन्यवाद। यतिखेर तपाईँ यो बस्तीको जुन यो मध्य पहाडीले जुन घरहरू बगाउने अवस्था बनेको छ, खण्डर अवस्था बनेको अवस्था छ, यो अवस्थालाई चाहिँ के भन्न चाहन्छ, अहिले के भइरहेको छ अवस्था तपाईँले निरीक्षण गर्दा चाहिँ वडा कार्यालयको निरीक्षण गर्दा? अब यहाँ चाहिँ भरे मान्छेको नै जनधनको क्षति हुने अवस्था छ। घर त यसै भत्किन्छ उसै भत्किन्छ। पहिलो नम्बरमा मध्य पहाडी लोकमार्गले यो मान्छेहरू जति बसोबास गरिरहेछन् यसलाई तत्काल वैकल्पिक बसोबासको व्यवस्था गर्नु पर्यो। त्यसपछि यो घरको मूल्याङ्कन, घरको नापजाप हुनु पर्यो। नेपाल सरकारको मापदण्ड जुन छ त्यो अनुसार चाहिँ यसको क्षतिपूर्ति राहत के हो त्यो चाहिँ तुरुन्त छिटोभन्दा छिटो मान्छेहरू गरिब छन्, दलित जनजाति पिछडिएका होइन, यो मान्छेहरूलाई चाहिँ अहिले पहिलो नम्बर बाँसको व्यवस्था गर्नु पर्यो। राहतको कुरा त्यसपछि हुन्छ। त्यसपछि यो क्षतिपूर्ति दिने कुरा पनि तत्काल अगाडि बढाउनु पर्यो। यही नै हो। यहाँ चाहिँ आजै नै तत्काल नै यहाँबाट यो बस्तीका मान्छेहरूलाई चाहिँ अन्यत्र चाहिँ बसोबास लगिहाल्नुपर्छ, नत्र यसको अहिले भर भन्न सकिने अवस्था छैन। हजुर वडाज्यू यति बेला तपाईँको निरीक्षणको वडा कार्यालय निरीक्षण क्रममा चाहिँ कति घर क्षति भएको देखिन्छ र तपाईँले यहीबाट हाम्रो सञ्चार माध्यमबाट सम्बन्धित निकाय ध्यान आकर्षण गर्नु त कति राहतको आवश्यकता छ तत्काल अहिले कति घरलाई चाहिँ? अहिले यो राहत ठ्याक्कै हाम्रो मूल्याङ्कनले होइन स्थानीय तह वडा सरकार भन्दै भएन। त्यो मध्य पहाडी लोकमार्गको पनि एउटा घर बराबर त्यसको चाहिँ पहाडी होइन जिल्लाको तराई जिल्ला होइन यो हिमाली जिल्ला भन्ने कुरा आउँछ। त्यो अनुसार यहाँ हाम्रो मध्य पहाडी जिल्लाको चाहिँ हकमा यसको मापदण्ड होला। त्यो अनुसार चाहिँ अब उचित किसिमको चाहिँ यसको राहत पाउनु पर्यो। जस्तो वडा चाहिँ अहिले तपाईँ यो घर चर्कीको अवस्था तपाईँले निरीक्षण गर्नुभयो। वडा कार्यालय एउटा आफ्नो अनुसन्धान प्रतिवेदन पनि बताउला। अहिले तत्काल चाहिँ यहाँको घरको जुन मान्छेहरूको चाहिँ बसोबास उडेको अवस्था चाहिँ कति घरको हो? त्यो ठ्याक्कै अहिले घर भन्दै थाहा हुन्छ बसोबास गरेको ठ्याक्कै 6 घर दूरी पर्छ नि यसमा। 6 घर दूरी चाहिँ अहिले चाहिँ उहाँहरूको चाहिँ तपाईँको लागि अहिले तत्काल व्यवस्था गर्नुपर्छ। वैकल्पिक व्यवस्थापन गर्नुपर्ने अवस्था हो। जस्तो यसको लागि चाहिँ जिल्ला दैविक प्रकोप अथवा जिल्ला समन्वय अथवा सम्बन्धित सरकारले चाहिँ के भन्न चाहन्छ वडा अध्यक्षबाट तपाईँ? यो सबै निकायहरू चाहिँ मान्छेलाई यो दैविक प्रकोप परेको ठाउँमा अब काम गर्ने निकायहरू छन्, अन्य निकाय छन् भने सबै मान्छेहरूको चाहिँ यहाँ नजर पर्नु पर्यो। पहिलो नम्बरमा पीडित मान्छेहरूलाई सबै मिलेर राहतको व्यवस्था गर्नु पर्यो। मानव क्षति हुन दिनु भएन। यही नै हो मेरो भन्नु।
अस्ति बेला हामीले वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ। हामी पीडित व्यक्तित्वसँग नै कुराकानी गर्ने क्रममा छ। एकजना दिदी हुनुहुन्छ, उहाँको घर क्षति भएको छ। हामीले यो बच्चा बोकेर कहाँ जाने भनेर उहाँले चिन्ता गरिरहनु। हजुर शुभ नाम? सुभद्रा माझी। अनि यो तपाईँको घर चाहिँ यसरी फुटेको आजबाट हो कि पहिलेदेखि थियो? हिजोबाट हो। हिजोबाट हो? धेरै भएको छैन, हिजोदेखिबाट हो। अनि आजदेखि तपाईहरु यहाँ घर पाउने बस्न सक्ने अवस्था छैन? बस्न जाने यहाँ। यस अवस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ? के गर्ने अब, के भन्नु हो? तपाईले चाहिँ छिटो बस्ने व्यवस्था गरिदिनु पर्यो। राम्रो छिटो मिठो चाहियो। मित्रले तपाईले यतिखेर देख्नुहुनेछ यसरी बच्चा च्यापेर मान्छेहरू घर बाहिर निस्केको अवस्था छ। यो अवस्थालाई चाहिँ मध्यनजर गरेर सम्बन्धित निकायले यो ध्यान आकर्षण गरोस् भन्ने चाहनु भएको छ। यहाँका वडा अध्यक्षज्यू, जनप्रतिनिधि र यहाँका शिक्षक, क्लबका प्रतिनिधिहरू सबैले यहाँ निरीक्षण गर्दा यो घरको अवस्था चाहिँ एकदम विकराल रूपमा रहेको र यो घर पनि चर्केर तल जाने अवस्था रहेको छ। अहिले निर्माण गरेको यी घरहरू चाहिँ समस्याग्रस्त हामीले देखेका छौँ र यो सम्बन्धित निकायको बेलामा ध्यान आकर्षण हामी भन्न चाहन्छौँ। एकजना अर्को अङ्कलसँग कुराकानी गर्न चाहन्छु। अङ्कलको शुभ नाम? तपाईँको घर पनि यस्तै क्षतिग्रस्त भयो? यही हो तपाईँको घर चाहिँ? उहाँको घर चाहिँ यो कति वर्ष हुनुभयो हजुरले? भयो होला 6 सालको 10 सालको। यो घर चाहिँ आजदेखि फुट्न थालेको? आजदेखि। अनि तपाईँ यहाँ बस्न सक्ने अवस्था छैन? छैन। अनि यहाँ जस्तो वडाहरूले केही राहतको व्यवस्था गरेको छ आजसम्म? कहाँ गर्नु? छैन। भने चाहिँ आज तपाईँ यहीँ बस्नुहुन्छ कि अब अन्य ठाउँ सर्ने योजनामा हुनुहुन्छ? कहाँ सर्ने ठाउँ छैन, यहीँ बस्ने अवस्था हो। अनि सरकारले चाहिँ के भन्न चाहनुहुन्छ त? अब के गर्नु, सरकारलाई के भन्नु छ? यो छिटो बनाइदियोस् भन्न चाहनुहुन्छ? त्यही नै हो। मित्र, यति बेला तपाईँ रेडियो क्रान्ति 90.4 मेगाहर्ज www.radiocranti.com हेर्दै सुन्दै रहनु भएको छ भने यी सबै घरहरू चाहिँ यो मध्य पहाडीको तल बाटो निर्माणको कारणले गर्दा चाहिँ यहाँ समस्याग्रस्त भइरहेको अवस्था छ। एकतिर अर्को एकजना दाइसँग कुराकानी गर्ने क्रम छ। हजुर शुभ नाम? गोपाल माझी। तपाईँको घर पनि यहीँ पर्छ? मेरो त पढाइ हो। यो क्षतिग्रस्त भएको चाहिँ के अरे यो यसको लागि चाहिँ के माग गर्न चाहन्छ तपाईँ? अब यो त अब क्षतिपूर्ति पूरण गर्नलाई त अब सबै भएर संरक्षण गर्नु पर्यो नि। हजुर हजुर, यो चाहिँ संरक्षण गर्नु पर्यो भन्नुहुन्छ। यति बेला मित्रहरू तपाईँले यो फुटेको घरको दृश्य पनि देख्नुहुन्छ भने यतिखेर हामीले यो फुटेका दृश्यहरू देखाउन चाहन्छौँ। यहाँ यस्तो अवस्था भएर फुटिरहेको अवस्था छ। यसले चाहिँ मानवीय क्षति हुने सम्भावना हामी देख्छौँ। यहाँ साना साना बाख्राहरू पनि पालन गरिरहेको अवस्था छ। यो बाख्रा कहाँ राख्ने भनेर यहाँका मान्छेहरूको चिन्ता रहेको छ। यति बेला यो बस्तीको चिन्तालाई दूर गर्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर यहाँ कुराकानी गरिरहेको छ। यी वस्तु र यी मान्छेहरूको पनि अवस्था निकै खराब रहेको हामीले तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला यो पुरैसम्म फुटेको अवस्था छ। यति बेला यो सम्बन्धित निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। मध्य पहाडीको निर्माणसँग यसरी चाहिँ यो जमिन फुटेर समस्याग्रस्त भएको हामीले तपाईँलाई निर्माण गर्न चाहन्छौँ। यति बेला यसरी चाहिँ मध्य पहाडीको यो बाटो निर्माणसँगै यी सबै जमिनहरू क्षतिग्रस्त भएको हामी सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले यहाँका वडा जनप्रतिनिधिहरूले पनि स्थलगत निरीक्षण पछाडि 6 घर चाहिँ पूर्ण रूपमा प्रभावित भएको तत्काल राहतको आवश्यकता रहेको जानकारी यहाँका वडा अध्यक्षज्यूले जानकारी दिनुभएको छ। र सम्बन्धित निकायको हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो साबिक कोलाती भुम्लु गाविसको वडा नम्बर 3 सँग जोड्ने यो पिपल बोर्ड पनि हो। अहिले ठुलो खाडल परिसकेको छ। यो एउटा बस्ती र अर्को बस्तीको बिचको पनि सम्बन्ध टुटेको अवस्था छ। यहाँ बस्तीको अवस्था टुटेको अवस्था छ। एकतिर हामी यो पुलको पनि आवश्यकता रहेको यहाँको स्थानीयहरूले जानकारी गराउनु भएको छ। यहाँ सर्वप्रथम चाहिँ यो घर भासिने क्रम भइसके पछाडि सम्बन्धित निकायले यसको ध्यान आकर्षण गर्दै तत्कालै 6 घर धुरीको लागि चाहिँ राहत आवश्यकता रहेको हामी जानकारी गराउन चाहन्छौँ। विशेष रिपोर्टिङ सहित क्रान्ति लामा, कोलाती भुम्लु, नर्जपाखा। क्रान्ति 90.4 मेगाहर्ज गाउँ सहर दुनियाँ बिउजाउने अभियानका साथ यति बेला हामी कोलाती भुम्लु वडा नम्बर 6 को माझी बस्तीमा आइपुगेका छौँ। यति बेला यो माझी बस्तीमा एउटा अर्को यो वज्रपात भएको छ। विकास निर्माणसँगै मध्य पहाडीले निर्माण गरेको रोड नजिकैको घरहरूमा चाहिँ यो जमिन धजा फाटेर
घर बस्न नसक्ने अवस्था भएको छ। यस अवस्थाको बारे गाउँपालिका वडा अध्यक्ष लगायतका यहाँका स्थानीय जनप्रतिनिधि निरीक्षणसँगै यहाँ क्लबको अध्यक्ष कोसीबारी युवा क्लबको अध्यक्ष खेलकुद क्लबको अध्यक्ष हामी कुराकानी गर्ने क्रममा छु। उहाँ चाहिँ राममाझी हुनुहुन्छ। राममाझी तपाईँलाई स्वागत छ। र यो अहिले चाहिँ कति चाहिँ क्षतिग्रस्त भएको छ रामजी? अहिले क्षति त अहिले हाम्रो 6-7 घर धुली क्षति भएको छ। अहिले अब हजुरहरूले त्यो पनि भएकै होला, यस्तै छ यहाँनिर। हजुर अब यसको लागि चाहिँ हामीले अब सहितदेखिबाट अब हाम्रो पत्रकार सहितदेखिबाट चाहिँ सबलाई हामीले बोलाएर चाहिँ अब लिएर देखाएर हामीले सबै कुरा हामीले गराइरहेको छौँ। अब उहाँहरूले पनि अब राजहरू दिने अब कुरा पनि अब हामीले गरिरहेछौँ राजदेखिबाट चाहिँ सबैलाई। अब अहिले चाहिँ तपाईँहरूको तत्कालको माग चाहिँ के हो राम? अहिले तत्कालको माग चाहिँ अब राजहरू अब चाहिँ अब राजहरूको लागि चाहिँ अब हामीले अलि माग गरिदिनु पर्यो। अब यो घरहरू चाहिँ अलि बसिबास चाहिँ अब अलि अन्तर ठाउँ सारिदिनु पर्यो हामीले। हजुर अनि मेरो भनाइ चाहिँ यही छ। अनि अरू अहिले प्रभावित घरहरू चाहिँ कति बस्ती हो? अहिले हाम्रो 6-7 बस्ती भेट्छ होला हजुरको। अहिले 7 बस्तीमा कति जनसङ्ख्या छ? अहिले जनसङ्ख्या त अब त्यहाँ त अब एउटा घरमा 4-5 परिवार छन्, अर्को घरमा 6-7 जना, त्यस्तै भनेपछि 30-40 जना मान्छे चाहिँ प्रभावित छन्। बच्चा बच्ची कति छ अहिले? बच्चा बच्ची पनि छन्। तपाईँको सुत्केरी महिला वृद्ध कस्तो छ? महिला वृद्ध तपाईँको त्यति छैन। अब होइन त्यो होइन, अहिले यहाँको लागि चाहिँ अब अरू त्यस्तो छैनन्, बच्चाहरू मात्र छन्। अनि अहिले अगाडि छन् अहिले त त्यही मात्र हो। त्यो तत्काल चाहिँ अब यो अस्थायी राहतको व्यवस्था गर्नु पर्यो, त्यस पछाडि चाहिँ यो घरको बसोबासको लागि व्यवस्थापन गर्नु पर्यो भन्ने तपाईँहरूको माग हो। अन्तमा के भन्न चाहन्छु रामजी? अब अन्तिममा मेरो भनाइ नै यति नै होला। अब मेरो तर्फबाट रामबहादुर माझीको युवा क्लब तर्फबाट नमस्कार। हजुर हस्, धन्यवाद दिन चाहन्छु। यति बेला हामीले यो बस्तीको यो अवस्थालाई देखाउन गइरहेका छौँ। त्यतिखेर एकजना आन्टीसँग हामी कुरा गर्ने चाहे। हजुरको शुभ नाम? मेरो गङ्गा माझी। हजुर यो तपाईँको घर चाहिँ यसरी फुटेको अहिले अवस्था हो? हजुर हजुर। यो कति वर्ष हुनुभयो हजुरले? यो भर्खर वर्ष दिन भयो। यो अलिअलि यो बनाएको घर चाहिँ तपाईँले कति वर्ष हुनुभयो भनेको? म त हजुर म 60 61 62 वर्ष। 62 वर्ष भइसक्यो। 62 वर्ष उमेरमा यो मध्य पहाडीसँगै तपाईँको घर चाहिँ यसरी चर्केर उठीपास लाग्ने अवस्था छ। अनि सरकारले चाहिँ के भन्न चाहनुहुन्छ? मैले हिजो अस्ति नै भनेको सर, अब हेर्नु न, भन्दा अब हजुर उहाँहरू मान्नुहुन्न। नमान्दाखेरि अब अहिले वर्षसँग भोगी भएन। अब हजुरहरूको अब सब अब नाश भोगी भएन अब भनौँ न। हजुर तपाईँहरूको माग चाहिँ तपाईँको चाहिँ यो फेरि पुनः तपाईँको यो बस्ती स्थानान्तरण गरेर अर्को नयाँ बस्तीमा सार्दैछ भन्ने हो? हजुर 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 हजुर। भनेपछि यो 6-7 घरधुरी चाहिँ अहिले सारिदिनु पर्ने अवस्था। जस्तो यहाँ चाहिँ अहिले अघि तपाईँले एकजना सुत्केरी महिला पनि छ भन्दै हुनुहुन्थ्यो। सुत्केरी महिला पनि छ। अब भनौँ एकजना के दुईजना छन् नि सुत्केरी महिला पनि छ। एउटा त काठ मान्छे छ। भने यो सुत्केरी महिलालाई राख्ने अवस्था पनि छैन अहिले। अब खै त हेर्नु त, अब भरे कस्तो हुन्छ के हुन्छ अब यी अब बसीबास हजुरको अब हजुरहरूलाई पनि थाहा हुन्छ। तत्काल वडा कार्यालय अथवा गाउँपालिकाले यसको कुनै के अरे राहतको सामग्रीहरू घोषणा गरेको छैन अहिले? छैन बाबु, त्यो त आफै बसिरहनु भएको छैन, त्यो चाहिँ। यति बेला एकजना आन्टीले उहाँको दुःख व्यक्त गरिराख्नु भएको छ। यहाँ वडा र सम्बन्धित स्थानीय सरकारले पनि म एकल महिनालाई त दिएनन्, अर्थ त के कुरा हजुर? हजुर म एकल महिनालाई के अरे केही चिजै छैन अहिले। हजुर म एकल महिला हो नि। तपाईँ एकल महिला त कुनै भत्ताहरूको आवश्यकता? केही छैन। एकल महिला हुनु भएको चाहिँ म एकल महिला भएको अहिले 5 वर्ष भयो। अहिलेसम्म तपाईँलाई त्यो भत्ताहरू केही पाएको छैन? भत्ता चाहिँ आइरहेछ, अर्थ यस्तो चामल साबुन यताउति दायर केही पनि छैन। हजुर अहिलेसम्म केही सुविधा छैन। त्यो सुविधा चाहियो भनेर भन्न चाहनुहुन्छ? हजुर हजुर। यति बेला एकजना आन्टी उहाँ एकल महिला हुनुहुन्छ। आजसम्म पनि उहाँ एकल महिला हुनुभएको पनि 5 वर्ष भइसक्नुभयो। अहिले चाहिँ उहाँको घरमा झन् वज्रपात परेको छ र यसरी घर फुटेको अवस्था छ। सुत्केरी महिला छ, एकल महिला छ, तर पनि उहाँहरूको चाहिँ सम्बन्धित स्थानीय निकाय र सम्बन्धित सरकार निकायले वास्ता नगरेको भनेर भन्न चाहनु भएको छ। अन्तमा के भन्न चाहन्छ आन्टी? हजुरको चाहिँ नि यो गोपाल माझीको जमानादेखिको घर त्यो उठेको अहिले 50,000 मात्रै त्यसलाई दिए पनि त्यसले सिमन्टी बाल्ला साल्ला ल्याएर त बनाउँथ्यो होला नि। अब घरमा खानी छैन, घर बना भन्छ। केले बनाउने भन्नुहोस् त हजुर? हजुर त्यो भनेपछि घर बनाउने पैसै नभएर बनाउनु छैन, पैसै छैन, खानी पैसा छैन, घरको त के त्यो अवस्थाको कारणले पनि घर नबनाउने। त्यही भएर चुबोलार भइरहेछ। अब ऋण गर्न जाउँ कसले दिने? हजुर ऋण गर्न दिँदैनन्, माग्न जाउँ कहाँ जाओस्? त्यही भएर चुबोलार भइरहेछ। छैन भनेपछि गरिबीको कारणले घर बनाउन नसक्ने अवस्था पनि हो। अझ यो हुँदाहुँदै पनि यहाँ चाहिँ घर आफै बग्यो। अब आफै जम्न हेर्नु त। हजुर ल अब यो गोपाल माझी घर चाहिँ अलिक परै नै छ। हजुर है परै नै छ, भए पनि यसको केही नभएर बनाउन सकेन। हजुर अब अलिकति मगाए आउँछ खानै ठिका। अब केले बनाउने खै? पैसा नभए बन्दैन त हजुर? बन्छ हजुर कुनै कुरो बन्दैन। भनेपछि सरकारले अहिले तपाईँको घर बनाउन नसक्नेहरूको लागि घर बनाइदिन्छु भनेको छ। यो प्याकेज पनि तपाईँकोतिर आएको छैन?
अनि त्यो चाहिँ छिटोभन्दा छिटो बनाइदिनु पर्ने भन्ने तपाईँको माग हो? हजुर हजुर हजुर। हस्, यति बेला हामी कोलातीको यो माझी बस्तीको दुःखलाई देखाउन गइरहेका छौँ। गोपाल माझीजी उहाँ हुनुहुन्छ। तपाईँको चाहिँ घर बनाउन नसक्ने कारण चाहिँ के हो अङ्कल? घर यहाँ बनाएको पहिला त्यो हजुर यो मध्यपालले गर्दाखेरि हजुर गयो। हजुर त्यो जाँदाखेरि अनि यहाँ सप्लाई गर्न सकेको छैन कि। हजुर सप्लाई भनेको सामान ल्याउन सकेर सामान ल्याउन सकेको छैन। जस्तो त्यो आर्थिक अभाव पनि हो। बन्द पनि भयो। हजुर यो बन्द हुँदाखेरि अब सामान ल्याउन सकेन। हजुर त्यही हुँदाखेरि अनि बन्द भन्दैछ। अझै आर्थिक अभावको कारणले जस्तो पैसा नभएको कारणले पनि घर बनाउन नसकेको तपाईँले। अनि तपाईँको आम्दानी स्रोत चाहिँ के? आम्दानी सोचेको अब हाम्रो चाहिँ मेरो सोचे चाहिँ अब यो खर्च भयो घर बनाइहाल्ने भनेको। ए भनेपछि सम्बन्धित निकायले तपाईँको चाहिँ यो घर बनाइदियोस्, मसँग त्यो आर्थिक स्रोत छैन भनेर भन्न चाहनुहुन्छ? भनेको यो चाहिँ मैले भनेको सिमेन्टी बाल्न अब गिटी ल्याउने पैसा उहाँहरूले ल्याइदिएपछि बनाउने खर्च म बेहोर्छु। उनीहरूले गिटी बाल्न सिमेन्टी ल्याएपछि त म बेहोर्ने खर्च बनाउने खर्च म बेहोर्छु नि सबै। हजुर त्यो भन्न चाहनुहुन्छ? भनेको मैले अहिलेसम्म घर तपाईँ चाहिँ अहिले कहाँ बसिरहनु भएको छ त? माथि नै छ हामी पुरानो घरमा। त्यो जोखिमपूर्ण घरमै छ? पुरानो घर चाहिँ के कस्तो चर्केको छ कि अथवा बस्न मिल्ने अवस्था हो त्यो पुरानो घर चाहिँ? यति बेला तपाईँले गोपाल माझीजीको पनि दुःख देखिहाल्नुभयो। उहाँहरूले चाहिँ यो जुन मध्य पहाडी कारणले चाहिँ उहाँहरूलाई सामानहरू नल्याइदिएको कारणले यो भनिरहनु भएको छ। यहाँ महिलाहरू पनि यसरी बच्चा बोकेर समस्याग्रस्त ढङ्गले बसिरहनु भएको छ। हामी सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यसरी मध्य पहाडीसँगै निर्माण भएको कोलाती वडा नम्बर 6 को यो माझी बस्तीको अवस्था तपाईँलाई हामी जस्ताको तस्तै देखाउन चाहन्छौँ। विकाससँगै विनाशको यो कथा तपाईँलाई हामीले प्रत्यक्ष रूपमा कोलातीको यो माझी बस्तीबाट देखायौँ। यहाँ एकल महिला, यहाँ सुत्केरी महिला, साना साना बालबालिकाहरू पनि छ। आजबाट यहाँ घरमा बस्न सक्ने अवस्था छैन भनेर भन्नुभएको छ। टुक्रा टुक्रा गरेर झार्नुपर्छ। नमानेको हामीले भने नमानेको भने दिदीले नमानेको घर अन्त बन्नुपर्छ। अनि यहाँ भन्नु तपाईँलाई भने उनीहरू आउँदैन, तपाईँ गर्दैन। अनि हामीलाई फुर्सद छैन। यस्तो बाटो यस्तो बाटोले के फाइदा? तपाईँले बाटो यस्तो गर्दै अब यस्तो गरी खन्ने पनि त होइन हाम्रो यसो तसारेर अलिअलि अलिअलि पऱ्यो हाम्रो कति के छ अहिले अलिक तास अरूको त अलिअलि तास नि त्यस्तै नै हो नि। नमस्कार, रेडियो क्रान्ति 90.4 मेगाहर्ज। यति बेला हामी कोसीपारीको कोलाती भुल्न आइपुगेका छौँ। मध्य पहाडीको यो बाटो निर्माणसँगै एउटा माझी बस्तीको अवस्था भयावह रहेको छ। यति बेला हामी एकजना पीडित माझी समुदायका व्यक्तिसँग कुराकानी गर्ने क्रममा छु। हजुरको शुभ नाम? साइला माझी। यो जुन यो मध्य पहाडीको निर्माणसँग यो तपाईँको घर चाहिँ एकदम उच्च जोखिममा परेको अवस्था छ, यसरी चर्केको अवस्था छ तपाईँको बसेको घर। यो चाहिँ कहिलेदेखि चर्किने सुरु भएको? हिजोबाट। हजुरको नाम चाहिँ साइला माझी। यो कति नम्बर वडा पर्छ कोलातीको? 5 नम्बर वडा। यहाँ चाहिँ कतिजना तपाईँहरू बस्नुहुन्छ यो बस्तीमा चाहिँ? 7जना बस्नुहुन्छ। यो चाहिँ हिजोदेखि चर्किन सुरु भएको। अनि यो जुन बाटो निर्माण गर्ने क्रममा चाहिँ यहाँको जुन मध्य पहाडीका यो जिम्मेवार व्यक्ति अथवा इन्जिनियरहरू तपाईँसँग सल्लाह गरेन? कहाँ गर्नु गरेकै छैन नि। अहिले चाहिँ यो छुँदैन कटक काट्ने भनेर उता बाटो काट्यो, अहिले यहाँ हजुर अझै यो बाटोले गर्दा चाहिँ तपाईँहरू घर जोखिम भएको अवस्था छ।
यतिखेर आदरणीय दर्शक तथा श्रोताहरू यति बेला तपाईँले हेर्न सक्नुहुनेछ यसरी उहाँको चाहिँ यो जुन भूकम्पको निर्माणसँगै बनेको घर चाहिँ यसरी चिरा परेको अवस्था छ। यो चिरा परेको जुन घरमा बस्न सक्ने अवस्था छैन, आजैबाट तपाईँहरू बसेर सर्नुपर्ने अवस्था छ र तपाईँहरू चाहिँ यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ जस्तो जिल्ला प्रशासन कार्यालय, सम्बन्धित यातायात व्यवस्था विभाग, सडक विभागलाई चाहिँ के भन्नु अब उनीहरूले के हेर्ने होइन। तपाईँले चाहिँ राहतको आवश्यकता अथवा यो घर बनाइदिनु पर्ने आवश्यकता हो? आफूले त घरै बनाउनु पर्यो, बस्ने ठाउँ छैन। हजुर बस्ने ठाउँै बासै छैन, कहाँ गएर बस्ने? हजुर अब यहाँ बासै छैन तपाईँको? हजुर मित्र यति बेला तपाईँले हेर्न सक्नुहुनेछ यो घर चाहिँ यसरी चर्केको अवस्था चाहिँ निकै परसम्म उहाँहरूको चाहिँ यो बसोबास नै गइरहेको अवस्था छ। 5 घरको अवस्था खराब छ। यो मध्य पहाडीको कारणले तपाईँको घर जाने बाटो नै टुटेको अवस्था छ। यसलाई चाहिँ के भन्नुहुन्छ देवराज? हामीलाई मुख्य कुरो निकासै छैन, निकास छैन। यो निकासको लागि चाहिँ के गरोस् भन्ने चाहनुहुन्छ दोस्तो यहाँ स्थानीय सरकार मध्य पहाडीले चाहिँ? हामीले जसरी हामीलाई अब 3 नम्बरका जनतालाई कसरी निकासै खोलिदिनु पर्यो। जस्तो यो देखेको बाटो चाहिँ उहाँहरूको घर जाने बाटो, यो चाहिँ नर्जापाखा भन्ने गर्छ र उहाँहरू चाहिँ 3 नम्बरमा कति घर सङ्ख्या छ तपाईँको? हाम्रो लगभग होला कति 28-29 घर छ। 28 घर दूरीलाई चाहिँ अब पानी जाने यताउति बस्ने भाउ केही छैन। यहाँ चाहिँ अब के को आवश्यकता हो त? अब बाटोको निकासै चाहियो। बाटो भनेको पुल निर्माण गर्नुपर्ने? पुल भन्दा नि हामीलाई पहिला पनि अब सडक थियो। हजुर सडकै हामीलाई चाहिन्छ। जस्तो स्थानीय वडा अध्यक्ष, गाउँ सरकार र सडकको सम्बन्धित सडकले चाहिँ अहिलेसम्म तपाईँले के भन्नु भएको छ र के भयो? पहल त्यही छ हाम्रो। बाटो बनाइराख्नु भएको छ नि उहाँले? छैन। अहिले चाहिँ कसरी चलिरहेको छ तपाईँको? हाम्रो त पैदल यात्रा छ होइन। अब पहिला पनि एकदम जोखिमपूर्ण अवस्था। जोखिमपूर्ण छ। यतिखेर हामीले देवबहादुर पहरीसँग कुराकानी गऱ्यौँ। 28-29 भन्दा बढी घर रहेको र निकै पहरीहरूको पुरानो बस्ती पनि रहेको उहाँले भन्नुभएको छ र त्यो बस्ती लोप भएमा चाहिँ एउटा पहरीको संस्कृति, त्यहाँको पुरानो धरोहर पनि लोप हुने उहाँले भन्नुभएको छ। र अन्तमा चाहिँ तपाईँको माग के छ? यो कति समयसम्म गरिसक्नुपर्ने के छ हाम्रो? यो भनौँ अब 1-2 महिनामा हाम्रो माग पुरा होस्, बालबच्चाहरू यस्तो जोखिममा हिँड्नु नपरोस्, पानी लिनु गाह्रो पर्छ। हजुर बाटो यहाँ धारामा नआउँदा अन्त अन्य ठाउँमा जानुपर्छ। हजुर अब बाटो यस्तो जोखिम छ, भरे सधैँभरि यस्तो हुँदैन। झरी बादल पानी पर्छ, बाटो यस्तो थाहा छैन, गाह्रो छ नि। हजुर यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गरोस् भन्न चाहनुहुन्छ? त्यही हो। मित्रहरू तपाईँ यति बेला रेडियो क्रान्ति 90.4 मेगाहर्ज सुन्दै र हेर्दै रहनु भएको छ। यसरी फुटिरहेको अवस्था छ। देवबाबुजीले भने जस्तै गरी यो फुट्नुको अवस्था त छँदैछ, तर उहाँहरूको बस्तीमा खानेपानीको पनि अवस्था छैन, कृषि पशुपालन गर्ने अवस्था पनि छैन। उहाँ दिनचर्या चाहिँ एकदमै दुःखद रहेको उहाँले बताउनु भएको छ। सम्बन्धित निकायले पुल या सडक निर्माण गर्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ, अथवा सडकै निर्माण गर्नुपर्छ भन्ने माग रहेको छ। देवबाबुजी अन्तमा के भन्न चाहनुहुन्छ? मलाई अर्थ भन्दा नि पुल भन्दा नि हामीलाई सडकै हाम्रो यहाँ जो 3 मिटर 4 मिटर हाम्रो सडक निर्माण हुनु पर्यो यहाँ। हजुर यतिर अर्को एकजना दाइसँग कुराकानी गर्ने क्रममा छु। तपाईँ त्यही बस्तीको हुनुहुन्छ? म खासै वार्ड नम्बर 3 को हो। हजुर यो ठाउँमा हामीले पहिल्यैदेखि यो बाटो खन्नुदेखि सुरुवात चाहिँ हामीलाई कि बाटो हाम्रो जसरी नै हाम्रो पहिलाको बाटो छ, हामीले धार्मिक सडक, कृषि सडक खनिरहेका छौँ। यो बाटो मन्दिरसम्म पुगेको छ। यो बाटो अहिले यहाँ बिचमा आएर टुङ्गिरहेको छ। हजुर हामी वाजात गर्ने बाटो, बजार जाने बाटो पनि बन्द भइरहेछ। हजुर यो तत्काल छिटोमा चाहिँ हाम्रो यो तत्काल हुनै पर्छ। कति दिनदेखि चाहिँ तपाईँको यो कति महिनादेखि हामीलाई त 2 महिना 15 दिन गरिदियो भने सरकारले। जस्तो कति महिनादेखि तपाईँले जुन खानेपानी खानु पाउनु भएको छ नि, यो अप्ठ्यारो छ अहिले चाहिँ? पानी हामीले पानी त जुर्ने बेला पनि हामीलाई होइन। जस्तो यो मध्य पहाडीको बाटो खनिसके पछाडि अवरुद्ध भएको चाहिँ कति महिना भयो तपाईँको? हामीलाई 2-3 महिना 1 वर्ष बराबर भइसक्यो। 1 वर्षदेखि दुःख पाइरहेको छ हामीले। 1 वर्ष भइसक्यो। तपाईँ चाहिँ नेपाल सरकार र गाउँपालिकाले यो अनुरोध छ तपाईँलाई? हामीले बारम्बार कुरो राखेका छौँ, कसैले चासो दिँदैन। हजुर गरिरहेका छौँ बारम्बार। जहिले कहिले आएर हामीले डोजरसम्म रोकिरहेका छौँ यो ठाउँमा। हजुर यति गर्दा पनि तपाईँको समाधान भएको छैन? हाम्रो समाधान भएकै छैन यो ठाउँमा। हजुर त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ यहाँका साथीहरू यसरी चाहिँ तपाईँको दुःख व्यक्त गरिराख्नु भएको छ। गाउँपालिका पनि उहाँको कुरा सुनेन भन्नुभएको छ। बाटो यसरी चाहिँ घरहरू बगेको छ, बाटो चिरा भएको छ। तपाईँ घर पनि यतै अङ्कल? तपाईँ घर पनि जोखिममा परेको? हजुरको शुभ नाम? मेरो रेशमबहादुर माझी। अनि यो तपाईँको जोखिम परेको घर चाहिँ कतिवटा हो अहिलेसम्म? एउटा हो अहिले यहाँ परेको छ। अनि अब यो तपाईँहरू यहाँ बस्ने अवस्था छैन? यस्तो झाँझर भएको छ, त्यो ढुङ्गा लागेको छ। यो गएपछि यो पनि जाने भयो नि त। हजुर भनेपछि बस्ने अवस्था नभएको कारण तपाईँ तनावमा हुनुहुन्छ? तनावमा। अनि के भन्न चाहनुहुन्छ त सरकारलाई? अब यो सरकारले अब यो कता बासी बस्ने हो, के गर्ने हो,
अब यस्तो जोखिममा बसेर राति अब निन्द्रा लाग्दैन हजुर हजुर अब के गर्ने हजुर अब त्यही अब छिटोभन्दा छिटो तपाईँको समाधान गर्नु पऱ्यो भनेर त्यही भन्नुहुन्छ मित्र। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भने उहाँको घर मुनि नै यसरी चिरा परेको छ, यसरी चाहिँ ठुल्ठुलो घरहरू गाईबस्तु भएको यसरी फुटिरहेको अवस्था छ, तर कार्यान्वयन भइरहेको छैन र उहाँहरूले 3 नम्बरको परिबस्तीको लागि खानेपानीको समाधान गर्नको लागि वैकल्पिक बाटोको आवश्यकता रहेको भनेर यहाँका देवबारजी र अन्य साथीहरूले भनिरहनु भएको छ। यो बाटोको समस्याको समाधान छिटो होस् हामी यही भन्न चाहन्छौँ र यो कोलातीको जुन पीडामाथि यो समस्या भइरहेको अवस्था छ, हामी तपाईँलाई यो सदृश्य सम्बन्धित निकायको ध्यानाकर्षणको लागि हामी देखाउन चाहन्छौँ। बस्तीको आजबाट यहाँ घर बस्न सक्ने अवस्था छैन। पशु चौपाया, एकल महिला, सुत्केरी, वृद्ध लगायतका यहाँ मान्छेहरूको बसोबास रहेको छ। धेरै सङ्ख्यामा चौपायाहरू पनि रहेको छ र भूकम्पसँगै 2टा कोठाभन्दा बस्ने अवस्था छैन र यो बर्खाको मौसममा कहाँ बस्ने कहाँ जाने पनि उहाँहरूको अवस्था नरहेको हामी तपाईँलाई यस स्थलगत रिपोर्टिङबाट जानकारी गराउन चाहन्छौँ। यति बेला हामी कोलाती घुम्नुको यो वडा नम्बर 6 को माझी बस्तीको यो वास्तविक दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। मित्रहरू, सम्बन्धित निकायको विशेष ध्यानाकर्षण होस्, यो विकास निर्माणसँगै यो विनाशको अन्त्य होस् र यो माझी बस्तीको दुःख पीडालाई र परी बस्तीको दुःख पीडालाई सम्बन्धित निकायले बेलैमा सम्बोधन गरोस् यही भन्न चाहन्छु र विशेष रिपोर्टिङ सहित क्रान्ति लामा, कोलाती घुम्नु, माझी बस्ती। रेडियो क्रान्ति 90.4 मेगाहर्ज।